बेकिङ सोडा। बेकिङ सोडा भनेको पसलमा जानुस्, खास गरी डिपार्टमेन्टल स्टोरमा बेकिङ पाउडर बेग्लै कुरा, बेकिङ सोडा बेग्लै कुरा। अब बजारमा गएर बेकिङ पाउडर किनेर ल्याउने होइन। बेकिङ सोडा यो सस्तै पाइन्छ र यो तपाईको ब्लडलाई अल्कलाइन बनाउन सजिलो पार्ने उपाय हो। यसलाई कागती पानीसँग एक चिम्टी अलिकति नुन दिएर, नुन नदिए पनि हुन्छ, दिए पनि हुन्छ, एक चिम्टी नुन दिएर त्यसलाई पिउनु होला बिहान। त्यसले तपाईको ग्यास्ट्राइटिससँग सम्बन्धित, एसिडसँग सम्बन्धित, हार्टबर्नसँग पोल्छ नि, मुटु पोल्छ, यो सबै पेटको रोगमा यसले सहयोग गर्छ। केले सहयोग गर्छ? बेकिङ सोडा। फेरि पनि याद राख्नुस्, यदि तपाईहरुमध्ये कसैको ब्लड टेस्ट गर्दा या युरिन टेस्ट गर्दा अलरेडी अल्कलाइन छ भने बेकिङ सोडा लिनु हुँदैन। अलरेडी किडनीको प्रब्लम छ भने बेकिङ सोडा लिनु हुँदैन। यो कुरा बुझ्नुस्। किडनीको प्रब्लममा र ब्लड अलरेडी अल्कलाइन छ या युरिन अल्कलाइन छ भने लिनु हुँदैन। नत्र भने यो सस्तोमा स्वास्थ्य प्राप्त गर्ने सबभन्दा सजिलो तरिका। सस्तोमा स्वास्थ्य प्राप्त गर्ने। ओके, तपाईको युरिन कम्तीमा पनि 7.2 देखि 5 सम्म भयो भने त्यसलाई सामान्य नै मानिन्छ, त्यसलाई अल्कलाइन मानिन्छ। तर 7 भन्दा माथि, 7.5 भन्दा माथि पनि जानु हुँदैन, त्यसलाई अल्कलोसिस भनिन्छ, त्यो पनि प्रब्लम हो। ओके, त्यसकारण अब बिहान उठेर यदि तपाईले बेकिङ सोडा कागती प्रयोग गर्नुभयो भने तपाईको रगत या शरीरको पीएच ब्यालेन्स बिस्तारै फर्कन थाल्छ। अब हामी ज्ञानयोगको पूर्वाधारमा जाँदैछौँ। हामीले एउटा कुरा के बुझ्नु पर्यो हो भने यो शरीर एसिड बढ्नुको कारण एउटा त खानपान, त्यसकारण खानपान मिलाउनलाई बढी फलफुल, बढी दिनको 4-5 वटा 6 वटासम्म फलफुल खानुस्। बिहान 1-2 केरा, दिउँसो बेलुका सस्तो पाइन्छ सिजनमा, त्यो खानुस् भने मैले। ग्रीन सलादहरू, ड्राई नट्सहरू, यो जम्मै अल्कलाइन फुड हो। पानीको पीएच नर्मल्ली न्यूट्रल हुन्छ। तर हाम्रो शरीरको ब्लडलाई बिगार्ने काम चाहिँ सबभन्दा बढी खानाले भन्दा बढी इमोसनले गर्छ। केले गर्छ? इमोसनले। नेगेटिभ इमोसन, चाहे रिस होस्, द्वेष होस्, चाहे चाहिँ डर होस्, यो जति पनि नेगेटिभ इमोसन छ जसको नम्बर कम छ, यो सबै नेगेटिभ इमोसनले एसिड खानाले भन्दा डबल र ट्रिपल गरिदिन्छ। खाना त्यति खतरनाक हुँदैन शरीरको लागि जति इमोसन खतरनाक हुन्छ। त्यसकारण यो दुनियाँमा अक्सर मान्छेलाई रोग लाग्नुको पछाडि उनीहरूको इमोसन, नेगेटिभ इमोसन, त्यो भनेको के? रिस, त्यो भनेको के? डर, त्यो भनेको के? ईर्ष्या, पीडा। त्यसैले तपाईं पीडित हुन पाइन्छ, रिसाउनु पनि पाइन्छ, ईर्ष्या गर्न पनि पाइन्छ, तर 4 मिनेट अगाडि फर्किहाल्नु पर्छ। 4 मिनेट भन्दा बढी गयो भने तपाईको सिस्टम बिग्रिँदै जान्छ, ब्लड एसिडिक हुँदै जान्छ, जो सबै रोगको कारण हुन्छ। यसलाई बुझ्नुस्। त्यसकारण रिसाउनु स्वाभाविक हो भनेर नबस्नुस्। स्वाभाविक त हो, तर लामो रिसाउनु स्वाभाविक होइन। ईर्ष्या स्वाभाविक हो, तर लामो ईर्ष्या स्वाभाविक होइन। डर स्वाभाविक हो, तर लामो डर स्वाभाविक होइन। त्यसकारण यी सबै कुराबाट, यो नेगेटिभ इमोसनबाट बाहिर निस्कनको लागि तपाईलाई चाहिने एउटै चीज हो, त्यो के हो? ज्ञान। के हो रे? ज्ञान, ज्ञान, ज्ञान। अब त्यही ज्ञान योगमा ज्ञानको भूमिका स्वरूप आज हामी 5 प्रिन्सिपलको बारेमा, 5 गोल्डन रुल्सको बारेमा या 5 युनिभर्सल रुल्सको बारेमा व्याख्या गर्दैछु। युनिभर्सल रूल नम्बर 1, जसलाई गोल्डन रूल पनि भनिन्छ, कुनै पनि दुर्घटना, झगडा,
समस्या चाहे परिवारभित्र परिवार बाहिर त्यो सबै समस्या र दुर्घटनाको कारण दुईजना हुन्छन्, दुई पक्ष हुन्छन्, दुवैको त्यत्तिकै भूमिका हुन्छ। त्यसलाई 50-50% रुल भनिन्छ। ड्राइभरले बाटोमा आउने मान्छेलाई धक्का दियो भने सिधा हेर्दा ड्राइभरको दोष मानिन्छ, तर वास्तवमा त्यो धक्का खाने मान्छेको दोष पनि हुन्छ उत्तिकै। नत्र भने ड्राइभरले सबैले धक्का दिँदै जाँदैन, हान्दै जाँदैन। यो तपाईलाई हानेको छ भने तपाईलाई किन रोजेर हान्यो भन्नाले तपाईँ बेहोसीसँग हिँडिरहनु भएको छ त्यहाँ, नत्र तपाईलाई किन हान्नु पर्थ्यो। त्यस्तै तपाईलाई बाटोमा जाँदा कसैले चाहिँ मुक्का हान्यो भने त्यो मुक्का हान्ने मान्छेको दोष 50% मात्रै, 50 तपाईकै हो, नत्र तपाईलाई रोजेरै किन हान्नु पर्यो? अरूलाई पनि हान्नु सक्थ्यो नि। यसको मतलब मैले केही नगरेको भए हान्न आउँथ्यो उसले, मेरो दोष मलाई थाहा हुँदैन। यही समस्या हो, यही अज्ञानता हो। यो सारा जिन्दगीको गोलमाल, गणितको समीकरण गोलमाल कहाँबाट भयो? अज्ञानता। अझ मिलारै भन्ने हो भने मिथ्या ज्ञान। मिथ्या ज्ञान भनेको झुट ज्ञान। अज्ञान भन्दा खतरनाक हुन्छ। अज्ञान भनेको थाहा नहुनु हो, झुट ज्ञान भनेको मलाई थाहा छैन भनेर थाहा नहुनु हो। के रे? आफूलाई थाहा छैन भनेरै थाहा छैन, कति नै थाहा भयो जस्तो पट्ट टट्ट टट्ट बोल्या बोली गर्छ। यो हो मिथ्या ज्ञान। यो सबभन्दा खतरनाक। अनि यो मिथ्या ज्ञान सबैको खोपडीमा छ। यही मिथ्या ज्ञानको परिणाम स्वरूप सबै समस्या हुन्छ। त्यसकारण यो कुरालाई क्लियरली बुझ्नुस्। कुनै पनि दुर्घटना या घरभित्रको चाहिँ झगडा, जोइफैको, छोराछोरी या आमा बाबा बीचको, त्यो सबै दुर्घटनाभित्र तपाईको दोष 50% छ। तर त्यो दोष हामी कहिले पनि देख्दैनौँ। हामी के देख्छौँ? अरूको दोष देख्छौँ। तैँले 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 यो औँला यस्तो जान्छ नि, तैँले भन्छ। अनि अर्को 3वटा औँलाई के भन्छ? मैले भनिन्छ, राइट? त्यसकारण हामीले यसरी चाहिँ दोष दिँदा सिधा हेर्दा अरूको दोष देख्छौँ। हो, उसको दोष छ। कति दोष छ? पर्सेन्ट 50, अर्को 50 आफ्नो छ। र मैले धेरै पुरानो उदाहरण फेरि दोहोऱ्याउँछु। जस्तै बच्चाले ग्लास खसाउँछ, फुटाउँछ, 2 वर्षको 3 वर्षको बच्चाले। आमा बाबाले गाली गर्छन्, चुट्छन्, पिट्छन्। अब अर्को ग्लास ल्याएर दिनु पर्यो फुटाएपछि। अर्को ग्लास ल्याएर दिँदा बच्चा सम्हालिन्छ कि फेरि फुटाउँछ? उसले फेरि फुटाउँछ। किन फुटाउँछ भन्नाले ऊ सम्हाल्ने उमेरमै छैन। कसरी सम्हाल्छ? सम्हाल्ने उमेर हुन्छ 2 वर्ष 3 वर्ष भनेको। त्यसकारण बच्चाले ग्लास फुटाउँदा सिधा हेर्दा बच्चाको दोष, तर यो 50% मात्रै। 50% त्यो आमाको दोष छ, बाउको दोष। कसरी सर? फुट्ने ग्लास किनिदिया, फुट्ने ग्लास बच्चाले किनेर ल्याएर त फुटाएको होइन। कसले दिए त्यो? त्यसकारण बच्चाले ग्लास फुटाउँदाखेरि बच्चाको दोष 50% त्यहाँ अगाडि छ, आमा बाउको पछाडि छ। राइट र रङ? अब दिमाग घुमाएर सोच्नुस्, अहिलेसम्म तपाईले घरभित्र झेलेको लडाईँ झगडा समस्या या परिवारबाट बाहिर टोलमा झेलेका समस्या, जीवनमा झेलेका सारा समस्याको पछाडि 50% तपाईको दोष हुन्छ र 50% अरूको हुन्छ। मात्र फरक के हुन्छ? कहिलेकाहीँ दोष मेरो सुरुमा आउँछ, अर्कोले पुरा गर्छ। कहिलेकाहीँ चाहिँ अरूले सुरु गर्छ, मैले पुरा गर्छु। त्यति मात्रै फरक हुन्छ। तर त्यो दुई पक्षको दोष नभइकन, एक हातले ताली नबजे जस्तै, एक हातले ताली नबजे जस्तै, दुई पक्षको दोष नभइकन, दुई पक्षको दोष नभइकन दुर्घटना बन्नै सक्दैन। राइट र रङ? अब राइट भनेपछि अब दोष लाउन पाइएन आजबाट।
अब कतै गल्ती भयो झगडा भयो भने तेरो दोष होइन मेरो दोष के हो भनेर खोज्नु, यो हो ज्ञान। के रे मेरो दोष के हो? मलाई बाउले गाली गरिरहेको छ भने गाली गरिरहेको त दोष बाउकै हो, नगरे हुन्थ्यो, तर मैले के गरेँ, किन गाली गरेँ मलाई, मेरो 50% दोष मैले कहाँ बिराएँ त्यो खोज्नुस्, बस समस्या त्यहाँबाट समाधान हुन सुरु हुन्छ। मलाई कसैले माया गर्दैन, तेरेको गुनासो छ, लायक हुनु पर्यो नि। आफू लायक छैन अनि अरूले माया गरेन भने गुनासोको पोको बोकेर बोको जस्तै बाँचिरहेछ। मलाई कसैले माया गर्दैन, ठिकै छ, यो उनीहरूको 50% दोष हो, मलाई माया गरे हुन्थ्यो परिवारमा बसेपछि, तर गर्दैनको मतलब म गर्न योग्य भइदिन, मेरो 50% दोष छ। तिमी देख्दैन, मरिने देख्दैन, मरिने देख्दैन। कति जन्म यसरी नै बर्बाद गरिसके, यो जन्म सुरु हुँदैछ, यो पनि बर्बाद हुँदैछ। म आफ्नो दोष देख्दै देख्दैन, मलाई माया गर्दैन, म माया गर्ने लायक त हुनु पर्यो। मलाई किन माया गर्दैन? सिम्पल छ, किनकि मैले पनि माया गर्दिनँ। मैले माया गरे पो मलाई अरूले माया गर्छ। म माया कुरेर बसेको छु, माया आउला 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 आउला। अनि घरको अर्को परिवारको मान्छेले पनि तपाईको माया आउला कि भनेर कुरेर बसिया छ, गोलकिपर जस्तै, बल आउला। अब फुटबल मैदानमा भए त बल आउँदो होला, यो त फुटबल मैदान होइन, त परिवार हो। त्यसकारण हे बौलाहरू, माया कुरेर बस्ने होइन क्या, माया त दिने चिज हो, दिए मात्रै पाइन्छ। अब तपाईहरु घरमा अहिले घर फर्कँदा, आफ्नो घर फर्कँदा घरमा त परिवार छ, दाइ छ, भाइ छ, दिदी, हजुरआमा, हजुरबा, को होला, जसलाई जे चाहिएको छ, चकलेट है, फलफुल, अंडा, दही, जे गोजीमा जति पैसा छ किनेर लग्नुस् यहाँबाट। उनीहरूलाई मामु, पापा, दाइ, दिदी भनेर गिफ्ट दिनुस् त। उनीहरूले अब माया गर्न थाल्छ कि थाल्दैन? अब खुसी हुन्छ कि हुँदैन? उनीहरू खुसी किन नभएको भन्नाले सुको गोजीबाट निकाल्दैन आफूले, अनि मलाई माया गरेन, कसरी गर्ने? सो आउट अफ लिभिङ इज आउट अफ गिभिङ भनेर बुझ्नुस्। के रे? आउट अफ लिभिङ इज आउट अफ गिभिङ। ए मरा सुको अरूको लागि खर्च गर्दैन, यसरी समातेर बसेछ, माया गर्दैन रे। कहाँ गर्ने माया? माया गर्दैन कसैले, गराउनु पर्छ। मैले एउटा किताब पढेको थिएँ प्रमोद बत्राको, काउ डज नट गिभ मिल्क। गाईले दुध दिँदैन। के भनेको होला? गाईले त दुध दिइहाल्छ होइन, दिँदैन क्या गाईले दुध। तपाईहरु भ्रममा पर्नु भएको छ, कोही पनि गाईले दुध दिँदैन, दुहुनु पर्छ। नदुइकन चाहिँ आएर चाहिँ मुख खोल्नुस् म दिन्छु भनेर चाहिँ गाईले दुध दिन्छ? दिन्छ? दुहुनु पर्छ। काउ डज नट गिभ मिल्क। त्यस्तै तपाईलाई कसैले पनि माया गर्दैन, बुझ्नुस्, गराउनु लाउनु पर्छ। ए पागल मन, ए पागल मन, ए बैंक भित्र कोचिएको धन, यहाँ बुझ्नुस्, दिल खोलेर बुझ्नुस्। तपाईलाई कसैले माया गर्दैन, बाउले, छोराले, छोरीले, दाइले, गराउनु पर्छ। ल तपाई स्माक खाएर हिँड्नुस् त, आमा बाउले पनि माया गर्न छोड्छ, हो होइन? सिम्पल कुरा। तपाई डकैत गरेर हिँड्नुस्, कसले माया गर्छ तपाईलाई? माया त गराउनु लाउनु पर्छ, किनकि तपाईलाई जस्तै अर्को घरको परिवारलाई पनि मायाको खाँचो छ। उनले तपाईको माया कुरेर बसेछ, तपाईले उसको माया कुरेर बसेछ, कुर्दा कुर्दा दुवै मर्दै गइरहेछ, तर माया कसैले पाइरहेको छैन। त्यसकारण नोबडी लभ्स यु। यो भ्रममा नपर्नु। आमाले छोरालाई छोरीलाई माया गर्छ, गर्दैन। आमाले छोराछोरीलाई माया गर्नलाई छोराछोरीले गतिलो काम गरे मात्रै गर्छ। जे पाइ त्यही गरेर हिँड्ने छोराछोरीलाई कसले गर्छ? सके पिटेर बढाउँछ, मारिदिन्छ। कतिपय केसमा छोराछोरीलाई हत्या गरे छैन आमा बाबाले, छ छैन? न्युजमा आउँछ कि आउँदैन? बेला बेला
जन्माकै आमाले चाहिँ छोराछोरीलाई मारेको न्युज आउँछ। त्यसकारण माया कसैले गर्दैन, यो भ्रममा नरहनुहोस्। सबैलाई भ्रम छ, मिथ्या ज्ञान भनेको त्यही हो। आमाले माया नगरे कसले गर्छ? बाउले नगरे कसैले पनि गर्दैन माया। गराउनु लाउनु पर्छ। राइट रङ? अब गराउने कसरी नि सर? त्यही घर जाँदाखेरि खर्च गर्नुहोस् उनीहरूको लागि, केयर गर्नुहोस् उनीहरूलाई, टाइम दिनुहोस् उनीहरूलाई। अब हेर्नुहोस् माया गर्छ कि गर्दैन। त्यसो गर्दा गर्ला कि नगर्ला? गर्ला कि नगर्ला? भोज खाना आज जस्तै बसिरहनुहुन्छ बा। त्यसकारण अब घर गएर जसलाई गिफ्ट किन्नु छ किनेरलाई लगेर बाँड्नुहोस् त। केही नगए पनि चक्लेट एउटा दिए पनि खुसी हुन्छ, त्यति पनि दिँदैन हामीहरू। अनि यसले मलाई वास्तै गर्दैन, आफूले गरिएको कहिले हो र? सो यदि तपाईँ मायाबाट वञ्चित हुनुहुन्छ यो दुनियाँमा भने यु आर द कल्प्रिट। तपाईँ दोषी हुनुहुन्छ 50%। कसैले गरिदिएको भए हुन्थ्यो तर गर्दैन क्या। सो 50-50 भनेको त्यही हो। दुनियाँमा सबै समस्या जहाँ जहाँ जन्मिन्छ त्यहाँ दुई पक्ष हुन्छ, त्यो दुई पक्ष त र म भने जस्तै। त्यसकारण मैले के बुझ्नुपर्छ कि दोष मेरो पनि छ। ल अब एकचोटि चाहिँ प्रश्न गर्नुहोस् आफूलाई, कुनै पनि एउटा दुर्घटना सम्झिनुहोस् त जहाँ मेरो दोषै छैन, बाउको मात्रै छ, दाइको मात्रै छ, भाइको मात्रै छ, या कसैको छ। जस्तै नेपालमा हामीले चुनेर पठाएका नेताहरूले गतिलो काम गरेन भनेर एकदमै ठुलो गुनासो छ। अब यसरी हेर्दा नेताहरूको गल्ती देखिन्छ। 50% काम गरे हुन्थ्यो, 50% हाम्रो दोष। के दोष हाम्रो? काम नगर्नेलाई चुनेर पठाउने दोष हाम्रो छैन। त्यसकारण आजबाट अरूलाई दोष दिने त्यो परम्परालाई चाहिँ छोडिदिनुहोस्। हाम्रो पुरानो परम्परा थियो यल्ली भन्ने, त्यो अहिले पनि जारी राख्ने हो भने तपाईँको ब्लड ब्यालेन्स कहिले मिल्दैन। तपाईँ जहिले पनि एसिडिक हुन्छ। एसिडिक भनेको अमिलो हुन्छ। अनि अनुहारहरू एसिडिक अनुहार, किनकि अमिलो खाना के हुन्छ? कतिपय मान्छेको अलरेडी अमिलो भइसक्यो, ब्लड बिग्रिसक्यो, खून में खराबी हो गया। अच्छा, यो किन खून खराबी भयो त भन्नाले हामीले आफ्नो दोष कहिले देखेनौं, अरूको दोष देख्यौं। अब बटम लाइन के त भन्नाले कुनै पनि दुर्घटनामा दुवै पक्षको दोष हुन्छ, मेरो पनि तेरो पनि। 50% मेरो, 50% तेरो।